नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म प्रिय स्मृति ढकाल। आज हामीले खास गरी अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको पूर्व सन्ध्यामा अपाङ्गताको सवालसँग जोडेर कुराकानी गर्नेछौँ। यो कार्यक्रमलाई हामीले अपाङ्गता भएका व्यक्तिहरूसँग उपमेयर भनेर नाम दिएका छौँ। बागेश्वरी टेलिभिजनको विशेष कार्यक्रम पनि हो यो। डेक नेपाल र बागेश्वरी टेलिभिजनको संयुक्त साझेदारीमा तयार पारिएको यो कार्यक्रममा आज हामीले मूलतः स्थानीय तहसँग जोडेर कुराकानी गर्नेछौँ। अपाङ्गता भएका व्यक्तिहरूको सवाल, उनीहरूको समस्या र उनीहरूको समस्या सम्बोधनका लागि भएका नीतिगत व्यवस्थाहरू के कस्ता छन् भन्ने फेरिभित्र रहेर कुराकानी गर्नेछौँ। र त्यसको लागि हामीसँग हुनुहुन्छ नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापा, त्यसै गरेर कोलपुर नगरपालिकाका उपमेयर सञ्जु चौधरी, त्यसै गरेर हामीसँग हुनुहुन्छ संविधान सभा सदस्य देवराज भार, त्यस्तै लामो समयदेखि अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको वकालत गर्दै आउनुभएका अधिकारकर्मी देवी दत्त आचार्य। र यो कार्यक्रम उपमेयरसँग अपाङ्गता भएका व्यक्तिहरू नाम जोडिएका कारण केही सहभागीहरूको हामीले उहाँ धारणा पनि बुझ्ने प्रयत्न गर्नेछौँ। सबैभन्दा पहिले यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म उमा थापाबाटै कार्यक्रमको शुभारम्भ गर्न चाहे। हामीले चाहिँ 29औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाउँदैछौँ र त्यसको पूर्व सन्ध्यामा छौँ। नेपालगञ्ज उपमहानगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा गरेका त्यस्ता राम्रा कामहरूको बारेमा बताइदिनुहोस् न। धन्यवाद छ प्रियाजी। नेपालगञ्ज उपमहानगरपालिकामा हामी निर्वाचित भएर आइसकेपछिको सबैभन्दा राम्रो र उत्कृष्ट मैले धेरै ठाउँमा भन्ने पनि गरेको अवस्था चाहिँ छ। सबैभन्दा पहिला त अपाङ्गता भएकाहरूको सवालमा नगरपालिका नीतिगत रूपमा प्रष्ट हुनुपर्दछ। अपाङ्गता भएकाहरूलाई उपमहानगरपालिकाले दिने सेवा सुविधा लगायत हरेक उहाँहरूको समस्याको विषयमा संस्थागत रूपमा जबसम्म हामीले उहाँहरूलाई उपमहानगरपालिकाले सकारात्मक रूपमा हेर्दैन तबसम्म उहाँहरूको लागि जतिसुकै कार्यक्रम गरे पनि केही हुँदैन भन्ने हामीलाई लागेर हामी निर्वाचित भएर आइसकेपछि हामीले अपाङ्गता भएकाहरूसँगै बसेर उहाँहरूको सवालको कुरा भनेपछि उहाँहरूसँगै बसेर नगरस्तरीय अपाङ्गता सञ्जाल जुन लुज फोरमको रूपमा थियो त्यसलाई हामीले एउटा नीति बनाएर नगरपालिकाभित्रै एउटा चाहिँ उहाँहरूलाई कोठाहरू दिएर र उहाँहरूको लागि छुट्टै बजेटहरूको व्यवस्थापन गरेर चाहिँ उहाँहरूलाई संस्थागत गर्ने प्रयास गरेका छौँ। सबैभन्दा राम्रो काम, किन भन्दा भोलि म हुन पनि सक्छु, म नहुन पनि सक्छु। म नभएको बेलामा पनि त्यो नीतिले त्यहाँनिर काम गर्छ हैन। म हुँदासम्म कार्यक्रमले काम गर्ने हो, तर म नभइसकेको अवस्थामा त अर्को आउने जो चाहिँ जिम्मेवार व्यक्ति हुनुहुन्छ उहाँले राम्रो नराम्रो के गर्छ भन्ने कुरा तब कन्फर्म भएन। यसकारणले गर्दा म नभए पनि त्यो नीतिले काम गरोस् भनेर हामीले नीति नै बनाएर नगरस्तरीय अपाङ्गता सञ्जाल गठन गरेका छौँ। उहाँहरूलाई हामीले एउटा छुट्टै कोठाको व्यवस्था पनि गरिदिएका छौँ र सँगसँगै उपमहानगरपालिकाभित्र हुने हरेक अपाङ्गता भएकाहरूको सवालमा उहाँहरूकै नेतृत्वमा हामीले उहाँहरूकै सहभागितामा कार्यक्रमहरू आयोजना गर्ने गरेका छौँ र अपाङ्गता भएकाहरूको सवालको लागि चाहिँ कुनै पनि योजना गर्नु पर्यो, केही गर्नु पर्यो भने उहाँहरूलाई नै हामीले नेतृत्वदायी भूमिका दिएर कामहरू अगाडि बढाएका छौँ। अहिले नेपालगञ्ज उपमहानगरपालिकाभित्र रहेका अपाङ्गता भएकाहरूको अवस्था चाहिँ कस्तो छ त? उसो भए वास्तवमै अपाङ्गता भएकाहरूको सवाल एकदमै जटिल छ। अवस्था कस्तो छ भन्दा पनि उहाँहरू अपाङ्गता भएकाहरूले सहज रूपमा के अरे बाँच्न पाउने कुरा, सहज रूपमा उहाँहरूलाई आवश्यक परेको खण्डमा औषधि उपचारहरू प्राप्त गर्ने कुराहरू, अपाङ्गता भएकाहरूलाई चाहिने जुन स्रोतहरूको कुरा हुन्छ, जुन सामानहरूको कुरा हुन्छ हैन, त्यसलाई सहजता दिने कुराहरू चाहिँ हाम्रो लागि इम्पोर्टेन्स हो। यसकारणले गर्दाखेरि अवश्य पनि अपाङ्गता भएकाहरूको अवस्था चाहिँ दयनीय, जटिल हैन। यो जति हामीले गरे पनि त्यो चाहिँ हामी भन्न सक्दैनौँ कि अब चाहिँ अपाङ्गता भएकाहरूलाई कुनै समस्या छैन भनेर। किन भन्दा म आफै अपाङ्ग भइसकेपछि मलाई जुन खालको समस्या हुन्छ त्यो अपाङ्ग नभएको व्यक्तिले मैले जति बुझ्छु, मैले जति अनुभूति अर्कोले बुझ्न सक्दैन। हामीले मात्रै जति हामीले बुझेका छौँ, जति हामीले प्रयास गर्ने हो त्यो हामीले गर्ने हो। यसकारणले गर्दा अवस्था चाहिँ पहिलाको तुलनामा चाहिँ अहिले राम्रो छ। किन भन्दा मैले यो किन पनि भनिरहेको छु भने अहिले कोभिडले गर्दाखेरि लामो समय लकडाउन भयो, तर हामीले एकदमै टार्गेटै गरेर अपाङ्गता भएकाहरूलाई मात्रै
राहत वितरण गर्ने कामहरू, स्वास्थ्य सामग्रीहरू वितरण गर्ने कामहरू हामीले गऱ्यौँ, एकदम टार्गेटै गरेर। किन भन्दा राहत विपन्न गरिब भनेर त बाँडेको छ, नबाँडेको होइन, तर त्यस्तो अवस्थामा पनि अपाङ्गता भएकाहरू चाहिँ पहुँच नहुँदाखेरि छुटिरहेको अवस्था चाहिँ थियो। र यसलाई चाहिँ मध्यनजर गरेर हाम्रो नगर स्तरीय अपाङ्गता सञ्जालकै सहकार्य र समन्वयमा हामीले उहाँहरूलाई राहतहरू वितरण गरेका छौँ, स्वास्थ्य सामग्री वितरण गरेका छौँ। र त्यो सँगसँगै हामीलाई लामो समय सुरुदेखि नै हामीलाई डेक नेपालले पनि अपाङ्गता भएकाहरूको क्षेत्रमा काम गर्न जुन खालको सहजीकरण गरेको छ, यति बेला पनि उहाँहरूले हामीलाई राहतको लागि सहयोग गर्नुभएको छ होइन। यस कारणले गर्दा अवस्था जटिल हुँदा हुँदा पनि उहाँहरूको पहुँच हामीले सहज बनाइदिएका छौँ, ताकि उहाँलाई कुनै समस्या भयो भने चाहिँ उहाँहरू तत्काल आएर आफ्नो समस्या हामीसँग राख्न सकुन् र हामीले सकेसम्म उहाँहरूको समस्यालाई समाधान गर्न सकौँ भनेर सहजतातर्फ चाहिँ हामीले अलि बढी ध्यान दिएका छौँ। सञ्जुजी, के छ कोलपुरमा अवस्था? धन्यवाद। पक्कै पनि अब स्थानीय सरकार आइसकेपछि सबै कुराहरू, धेरै अधिकारहरू स्थानीय सरकारले दिएको छ। सर्वप्रथम त अब मैले चाहिँ के कुरा जोड्न चाहन्छु भने नगर स्तरीय सबै स्थानीय तहमा उपप्रमुख नै अपाङ्ग समन्वय समितिको संयोजक रहने भएको हुनाले अझ बढी जिम्मेवार र अझ बढी चाहिँ प्रतिबद्ध हुनुपर्दछ। र हामीले हाम्रो नगरपालिका अलिकति चाहिँ पछि भनौँ न स्थापना भएको हुनाले धेरै कुराहरू सिस्टममा ल्याउनु पर्ने त्यहाँ छ। सर्वप्रथम त हामीले के गर्यौँ भने अब एउटा कार्यविधि बनायौँ अपाङ्ग परिचय पत्र वितरणको। हामीले कार्यविधि बनाइसकेपछि नगर स्तरीय अपाङ्ग समन्वय समिति पनि बन्यो र त्यो समन्वय समितिले चाहिँ लगातार अब प्रत्येक महिनामा 2 पटक हामीले चाहिँ वितरण गर्दै आएका थियौँ। र कोभिड जब लकडाउन सुरु भयो त्यसपछि हामीले 2-3 महिना चाहिँ ग्याप राखेर महिनाको 1 पटक मात्रै सामाजिक दूरी कायम गरेर अहिलेसम्म चाहिँ 436 जनालाई अपाङ्ग परिचय पत्र वितरण गरिसकेका छौँ। र कोलपुर नगरपालिकाले डिजिटल अपाङ्ग परिचय पत्र पनि वितरण सुरु गरेको छ। भनौँ 2 महिना जति भयो वितरण गरिसकेको छ। यो नेपालमै पहिलो नगरपालिका हो त्यो गरेको छ। र हालसम्म हामी आफै पनि एउटा महिला र न्यायिक समितिको पनि संयोजक, अपाङ्ग भएका व्यक्तिहरूलाई कसरी हरेक क्षेत्रमा न्यायको पहुँच दिलाउन सकिन्छ भन्ने कुरा पनि हामीले चाहिँ एकदमै बुझ्नु आवश्यक छ। र हामीले कोलपुर नगरपालिकाले एउटा के नीति पारित गरेको छ भने अपाङ्ग भएका व्यक्तिहरूलाई निःशुल्क व्यवसाय दर्ताको लागि पनि त्यो हामीले नीति पास गरेका छौँ। जो अपाङ्ग भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नगरपालिकामा व्यवसाय दर्ता गर्दाखेरि कुनै पनि शुल्क लाग्दैन, त्यो गरेको छौँ। त्यसको साथसाथै कोलपुर नगरपालिकाले अब कोलपुर क्षेत्रमै हिजोको दिनमा अब कुनै सङ्घीयता नआइसकेपछि जिल्ला स्तरीय कुनै कार्यक्रम हुन्थ्यो भने स्थानीय तह आइसकेपछि अब हाम्रो कोलपुरमा कतिजना अपाङ्ग भएका व्यक्ति छन् त? हामीले सुरुको वर्षमा चाहिँ अभिलेख सङ्कलन गऱ्यौँ र त्यहाँ त्यो अभिलेख अनुसार अहिले 790 जना हुनुहुन्छ। विभिन्न प्रकारका क ख ग वर्ग गरेर 700 जना हुनुहुन्छ। र ती 700 जना अभिलेख गरिसकेपछि हामीले दोस्रो आर्थिक वर्षमा ती व्यक्तिहरूलाई चाहिँ छनौट गरेर नगरपालिकाले अब सबै प्रकारका शारीरिक मानसिक गरेर 4वटा प्रकारका अपाङ्ग भएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले के गर्न सक्नुहुन्छ त उहाँहरू त्यो हामीले आर्थिक सहयोग गऱ्यौँ। आर्थिक सहयोग भन्नाले हामीले पैसा दिएनौँ, उहाँहरूले जे गर्न चाहनुहुन्छ त्यही हामीले सहयोग गऱ्यौँ। कसैले किराना पसल गर्ने, कसैले सिलाइ कटाइ, हामीले त्यसरी सहयोग गरेका थियौँ। र अब अहिले चाहिँ राहत वितरण पनि अब उपमेयरज्यूले भने जस्तै एउटा स्पेसिफिक ग्रुप हुन्छ, उहाँहरूले छुट्टै। अब राहत वितरण भन्नाले सबै प्रकारका विपन्न महिला, एकल महिला, ज्येष्ठ नागरिक भए तापनि स्पेसिफिक ग्रुप भन्नाले अपाङ्ग भएका व्यक्तिहरूले मात्रै पनि हामीले उहाँहरूको आवश्यकता अनुसार अब सबैलाई दाल चामल नै चाहिन्छ भन्ने छैन। अब कतिपय साथीहरूलाई चाहिँ अपाङ्ग भएका व्यक्तिहरूले उहाँहरूलाई दैनिक आवश्यक पर्ने कुराहरू जस्तो अब यो विभिन्न शारीरिक अस्वस्थ भएका व्यक्तिहरूले कसैले चाहिँ पिसाब थैली आवश्यक हुन सक्छ होइन, कसैले चाहिँ प्याड हुन आवश्यक हुन सक्छ, थुप्रै त्यस्ता आवश्यक उहाँहरूले दैनिक चाहिने, कसैले व्हिलचेयर आवश्यक हुन सक्छ। जे आवश्यक छ त्यसरी चाहिँ हामीले राहत वितरण गऱ्यौँ अहिलेको अवस्थामा। नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयरले भन्नुभयो नि हामीले चाहिँ यसलाई नीतिगत रूपमा संस्थागत गर्ने सवालमा हामी अघि बढिरहेका छौँ भन्नुभयो। एकदमै मैले अब त्यसमा चाहिँ मैले के जोडेँ भने अपाङ्ग समन्वय समिति छँदैछ होइन, त्यसको संयोजक नै उपप्रमुख, त्यसले चाहिँ हामीले सिस्टममा ल्याउने प्रयास गरिरहेको छ। अब त्यो समन्वय समितिले नै जे गर्छ त्यो ऊ नै गर्ने भएको हुनाले त्यसरी चाहिँ हामीले चाहिँ संस्थागत गर्ने गरिरहेका छौँ।
र त्यति मात्रै नभइकन हामीले अपाङ्ग भएका व्यक्तिहरूको घर पनि बनाइदिएका छौँ। अपाङ्ग भएका व्यक्तिहरूले जो अब उहाँहरूलाई एउटा भनौँ न, अब हाम्रो समाजमा त एउटा कुनै जात भए पनि त्यस्तो छुवाछुतको कुरा हुन्छ। अब एउटा उदाहरण नै मैले भन्नु पर्दछ, हाम्रै कोल्पु नगरपालिकामा उहाँ जातीय हिसाबले पनि अलिकति तल्लो जातको र अपाङ्ग पनि उहाँ हुनुहुन्थ्यो। र अब तोल छिमेकमा चाहिँ पानी खाना अथवा शौचालय गर्नको लागि तोल छिमेकले चाहिँ छिछिर दूर गरेको अवस्था थियो। त्यो व्यक्तिलाई पनि हामीले चाहिँ शौचालय, खानेपानी धारा जडान गरेर सहयोग गरेका छौँ। यसरी चाहिँ गरिरहेको अवस्था छ। र अहिले अब डिसेम्बर 3 अन्तर्राष्ट्रिय अपाङ्ग दिवस पनि, यो सन्दर्भमा पनि हामीले चाहिँ अब 3टा कार्यक्रम गर्ने योजना बनाएका छौँ, जसमा चाहिँ अब हस्ताक्षर सङ्कलन गर्ने, जसमा चाहिँ हामी प्रतिबद्ध हुन्छौँ अपाङ्ग भएका व्यक्तिहरूले हामीले दुर्व्यवहार गर्ने छैनौँ, सम्मान गर्छौँ, सभ्य भाषा प्रयोग गर्छौँ भनेर त्यसरी गरेका छौँ। हामीले सबै सरकारी कार्यालयमा चाहिँ अपाङ्ग मैत्री कार्यालय पनि बनाउने हाम्रो नीति नै छ होइन, त्यो गरिरहेको छौँ। र दोस्रो कार्यक्रम भनेको चाहिँ अपाङ्ग भएका उद्यमी व्यक्तिहरूले चाहिँ सम्मान गर्दैछौँ, जो अपाङ्ग भएर पनि समाजमा एक किसिमको सन्देश दिने खालका कुनै उद्यम काम गरिरहेको छ, त्यस्तो व्यक्तिहरूले चाहिँ 15वटा वडाबाट 15 जना व्यक्तिहरूलाई हामीले सम्मान गर्दैछौँ। र 15 जना विपन्न, आर्थिक रूपले अति विपन्न व्यक्तिहरूलाई चाहिँ न्यानो कपडा वितरण भनेर चाहिँ हामीले पर्सिको लागि चाहिँ यो कार्यक्रम गर्दैछौँ। खास गरेर अपाङ्ग दिवस पनि भएको हुन र नगरपालिका एक्लैले पनि गर्न सक्दैन होइन, त्यसको लागि साझेदार संस्थाहरू पनि हुन्छ। साझेदार अब डेक नेपाल छ, अपाङ्ग नवजीवन केन्द्र। हामीले कुनै पनि निर्णय गर्दाखेरि, कुनै पनि नीति पास गर्दाखेरि हामी उहाँहरूसँग आवश्यक छलफल गर्छौँ, किनभने हामीभन्दा बढी जानकार उहाँहरू हुनुहुन्छ। वास्तविक उहाँहरूले के आवश्यकता हो त, उहाँहरूको आवश्यकता अनुसार नै हामीले चाहिँ नीति बनाएर चाहिँ कार्यक्रम पनि त्यही अनुसारको गरिरहेको छौँ। र वास्तवमा अब अपाङ्ग भएका व्यक्तिहरूले वास्तवमा हाम्रो समाजले एकदमै नराम्रो दृष्टिकोणले हेरिरहेको हुन्छ। एउटा घर परिवारको लागि बोझ भएको अवस्था, ती व्यक्तिहरूलाई चाहिँ सम्मान गर्नुपर्दछ। हामीले चाहिँ सभ्य भाषाको प्रयोग गर्नुपर्दछ। हामी स्वयं जिम्मेवार भयौँ भने पक्कै पनि उहाँहरूलाई चाहिँ दोस्रो दर्जाको नागरिकको रूपमा नहेरिकन पहिलो दर्जाकै नागरिकको रूपमा चाहिँ हामीले हेर्छौँ भन्ने त्यस्तो विचारहरूको लागि सचेतनामूलक कार्यक्रमहरू पनि हामीले विभिन्न पत्र पत्रिका जिङ्गल माध्यमबाट पनि हामीले बजाइरहेको अवस्था छ। म फर्क्यौँला तपाईँसँग। मसँग हुनुहुन्छ संविधान सभा सदस्य, जसले नीतिगत रूपमै यसमा बहस पनि गर्नुभएको छ, छलफल पनि गर्नुभएको छ, खास उहाँको अनुभव पनि छ। नीतिगत रूपमा कतिको बहस र छलफल हुने गरेको थियो, तपाईँको अनुभव के छ? होइन, जति बेला हामी संविधान बनाइरहेका थियौँ, अब यो समावेशी संविधान, समावेशी राज्यको सिद्धान्तको आधारमा हामी बहसमा थियौँ। तर मलाई के लाग्छ भने हामी त्यहाँ जाने, त्यो संविधान सभामा जाने हाम्रा जति पनि त्यति बेलाका संविधान सभा सदस्यहरू हुनुहुन्थ्यो, त्यसमध्ये केही अपाङ्गताको आन्दोलनमा रहेका पनि केही एकाध हुनुहुन्थ्यो। त्यति मात्रै होइन, बाहिरबाट जस्तो डाक्टर वीरेन्द्र पोखरेलहरू, जो समग्र यो अहिलेको सन्दर्भमा भन्नुपर्दा यो अपाङ्गताको आन्दोलनका एक्टिभिस्ट हुनुहुने, यो मोमेन्टका एक्टिभिस्ट हुन्, ठुला एक्टिभिस्ट हुन्। र उनले भिजनसहित केही सुझावहरू त्यो समितिमा ल्याउनु भयो। महिला तथा बालबालिका एवं अपाङ्गताको त्यो समितिमा जब त्यो आएपछि छलफल भयो र म पनि त्यति बेला यो सुझाव सङ्कलन समितिको सदस्यको हैसियतले र हामीले पनि त्यसमा छलफल गऱ्यौँ र उहाँहरूले दिएका सुझावहरूलाई धेरै हदसम्म एक्सेप्ट गर्यो त्यो संविधान सभाका ती समितिहरूले, र त्यसलाई सब्मिट गर्न हामी सफल पनि भयौँ। त्यसको कार्यान्वयनको अवस्था कस्तो देखिन्छ अहिले? अब कार्यान्वयन त के हो भने, संविधानमा लेखिएर मात्रै त हुँदैन। संविधानमा त लेखेर के हुन्छ भन्दाखेरि राज्यका आयोगहरू बनाउँदा त्यो अनिवार्य हुन्छ, अनि राज्यका निकायहरू जस्तो संसद, अनि प्रदेश, अनि राष्ट्रिय सभा, यिनीहरूमा त्यो अनिवार्य हुन्छ। तर तलसम्म कार्यान्वयन गर्ने तह जुन हो त्यो ऐनले निर्देशित गर्नुपर्छ, ऐनले नै चलाउनुपर्छ। किनभने संविधान अनुसारको राज्य र कानुन अनुसारको शासन हो। शासन त कानुनले गर्ने हो, संविधानले गर्दैन। त्यस कारणले अब यो तल्लो तहसम्म
खास गरेर स्थानीय तहमा यसलाई लागू गर्नको निम्ति जसरी अहिले आदरणीय उपमेयरजीहरूले जसरी ब्रिफिङ गर्नुभयो हो त्यही हो, तरिका त्यही हो। यसलाई लागू गर्ने यो नीतिगत कुराहरू उहाँले गर्नुभएको छ, कतिपय चाहिँ हस्तक्षेपकारी कुराहरू पनि छन्, त्यसमा गर्नै पर्ने, किनभने संविधानले निर्देशन गरेका छ। त्यो उहाँहरूले कानुन पनि बनाउन सक्नुहुन्छ, नीति पनि बनाउन सक्नुहुन्छ, किनभने त्यो त सरकार हो नि, स्थानीय तह त्यो सरकार हो, स्थानीय निकाय होइन। त्यस कारणले यो भएको अधिकारलाई उहाँहरूले भरपुर प्रयोग गरेर अनि नीति बनाएर कानुन बनाएर लागू गर्नुपर्छ। भनेको बढी जिम्मेवार चाहिँ बढी जिम्मेवार तल हुनुपर्छ, किनभने अब काम त सबै स्थानीय तहले गर्ने हो। राज्यका अरू निकायले गर्छन् के भन्दाखेरि तोकिएको मात्रै गर्छन्, गर्नु भनेको मात्रै गर्छन्, त्योभन्दा बढी गर्दैन। र सबै पक्षको, सबै जात जातिको, सबै भाषा संस्कृतिको र सबै जाति, अनुसूचित जाति सबैको र खास गरेर अपङ्गताको क्षेत्रमा पनि हस्तक्षेपकारी काम गर्ने त्यो स्थानीय तह नै हो। त्यो हस्तक्षेपकारी काम गरिरहेको देखिरहेका छ कि छैन अहिलेसम्म, के छ अवस्था? जस्तो उहाँहरूले गर्नुभएको छ, यसलाई मैले गरेको भन्छु। सम्पूर्ण गर्नुभएको छ त भन्न सकिन्न, किनभने सम्पूर्णता त हुँदैन, थोरै न थोरै अपूर्णता हुन्छ, त्यसलाई सम्पूर्णतिर जाने त्यो कोसिस हुन्छ। तर मैले उहाँहरूको जुन अहिले पर्फर्मेन्स देखेँ यसबाट चाहिँ म के टुङ्गोमा पुगेको छु भने अन्त पनि सायद यस्तै गरेका छन् कि, तर मैले बुझ्न चाहिँ पाएको छैन। कामको समीक्षा अझै भएको छैन के। राजनीतिक पार्टीहरूले पनि आफ्ना यी निर्वाचित तहहरूलाई कस्तो काम गरेका छन्, कसो गरेका छन्, त्यसको जनतामा के प्रभाव परेको छ, आगामी चुनावमा यसको के असर हुने हो भन्ने ढङ्गले त्यस्तो समीक्षा गरेको मैले पाएको छैन। न मेरो पार्टीले गरेको मैले पाएको छु, न अर्को पार्टीहरूले, कुनै पनि पार्टीले आफ्ना जनप्रतिनिधिहरूको कामको समीक्षा, उनको मूल्याङ्कन त्यो गरेको पाइएको छैन। हो, त्यो गर्दाखेरि यो अपाङ्गताको यत्रो ठुलो क्षेत्र जहाँ चाहिँ के गर्यौ त, र गर्यौ भने गरेकालाई प्रोत्साहन गर्ने, राम्रो गर्नुभयो भने त्यसको प्रचार गर्ने, अरूलाई पनि प्रेरणा होस्। जो गर्न सकेका छैनन् भने उनीहरूलाई आलोचना गर्ने, किन गरेनौ भनेर भन्ने, यो दायित्व राजनीतिक तहमा नेताहरूको पनि हो। जिम्मेवार त्यहाँका जिल्ला कमिटीहरू, पार्टीका तत्सम्बन्धी जिल्ला कमिटी, किनभने पार्टी सिस्टममा हेर्नुहोस् यी गभर्मेन्टहरू चलाउने चाहिँ पार्टीले नै हो। यो स्थानीय तह चलाउने पनि वास्तवमा जिल्ला कमिटीहरूले निर्देशन गर्ने नीतिगत रूपमा, व्यावहारिक हस्तक्षेप होइन। त यो गर उ गर भनेर चाहिँ भन्ने होइन, नीतिगत रूपमा ल यो अपाङ्गताको क्षेत्रमा तपाईँहरूले यो खालको प्याकेज लैजानुहोस्, यो खालका प्रोग्रामहरू लन्च गर्नुहोस्, यो क्षेत्रमा यो गर्नुहोस्, निर्धन असहाय तिनीहरूको क्षेत्रमा यो गर्नुहोस्, अनि पीडित प्राकृतिक प्रकोपबाट पीडित भएकाहरूको हकमा तपाईँहरूले यसरी चाहिँ तिनीहरूलाई रेस्क्यु गर्नुहोस् भन्ने खालका यस्ता जुन कल्याणकारी कामहरू छन्, परोपकारीपूर्ण कामहरू छन्, अथवा यो गर्नै पर्ने अनिवार्य अपरिहार्य कामहरू छन्, त्यसको सम्पादन चाहिँ वास्तवमा बखुबी गर्नुपर्छ भन्ने मलाई लाग्छ। म फर्केला तपाईँसँग। मसँग हुनुहुन्छ अधिकारकर्मी देवीदत्त आचार्यजी। जस्तो अब स्थानीय कानुन तर्जुमा गर्ने कुराहरू छन् होइन, अब स्थानीय तह सञ्चालन ऐन 2074 नै जारी भएको छ होइन। समग्रमा फुलपुर, नेपालगञ्ज अथवा बाँकीकै सवाल हेर्ने हो भने नीतिगत रूपमा के कस्तो समस्या छ, त्यो कार्यान्वयन गर्न जटिलता के छ, कहाँनिर चुकिरहेका छन्, के छ? धन्यवाद प्रियजी। विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, आधारभूत अधिकार अन्तर्गत चाहिँ घाँसपात, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका न्यूनतम अधिकारहरूलाई नेपालको संविधान, अन्तर्राष्ट्रिय दस्तावेज, अपाङ्गता अधिकार ऐन, स्थानीय सरकार सञ्चालन ऐनले जुन किसिमको कानुनी व्यवस्थाहरू तर्जुमा गरेको छ र त्यो कानुनी व्यवस्थालाई हामीले स्थानीय तहमा कार्यान्वयनको वास्तविकता के छ भनेर मोनिटरिङ टुल्सको आधारमा मोनिटरिङ गऱ्यौँ भने झन्डै 15-20% बढी चाहिँ काम हुन सकिरहेको अवस्था छैन। किन छैन त? तथापि यो किन कार्यान्वयन हुन सकिरहेको छैन भन्ने मैले 3वटा पक्षलाई विश्लेषण गरेको छु। पहिलो पक्ष के छ भने इलेक्टेड चाहिँ बडीहरू जो हुनुहुन्छ उहाँहरूको अपाङ्गताप्रतिको बुझाइ, उहाँहरूको अपाङ्गताप्रतिको बुझाइलाई एकदमै प्रस्तुत ल्याउन नसकेको कारणले गर्दा उहाँहरूले अपाङ्गताप्रति हेर्ने दृष्टिकोण र अपाङ्गताप्रति गर्ने व्यवहारमा सकारात्मक परिवर्तन आउन सकेको छैन, जसको कारणले स्थानीय नीति तर्जुमा हुन सकेको छैन, कार्यक्रमहरू समावेशी बन्न सकिरहेको अवस्था छैन। उहाँहरूले यो हाम्रो सवाल होइन, यो त कुनै एनजिओले ल्याइदिएको सवाल हो भन्ने किसिमको बुझाइ छ। अर्को कुरा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सशक्त अभियान, जहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरू आफ्नो अधिकारको बारेमा सचेत छन्, उहाँहरूले आफ्नो आवाजहरू उठाउनुहुन्छ, त्यो कानुनी आधारलाई
टेकेर गएर संवाद गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ केही हदसम्म परिवर्तन भएको छ, जुन हामीले नेपाल कोलपुर बैजनाथको अभियानलाई हेर्न सक्छौँ। अर्को पक्ष हेर्ने हो भने गभर्मेन्टको स्थायी सरकार जुन निजामती लगायतका चाहिँ सरकारी कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ भूमिकाको कुरा छ र उहाँहरू पनि यो डिसेबिलिटीको सन्दर्भमा जुन डाइभर्सिटी छ, अपाङ्गताको जुन डाइभर्सिटी छ त्यसको बारेमा उहाँहरू पूर्ण जानकार हुनुहुन्न। म जस्तो तपाईँले एउटा उदाहरण दिन्छु, कोलपुर नगरपालिका हाम्रो उपमेयरज्यूहरूसँग हामीले छलफल गऱ्यौँ, नेपालमा त्यो छलफल गरेका छौँ। गवर्गको अपाङ्गता भएका व्यक्तिहरूको लागि सामाजिक सुरक्षा भत्ता दिने भनेर उहाँहरूले कार्यक्रम नीति तथा कार्यक्रम ल्याउनु भएको छ, जहाँ नगरसभाबाट पास गर्नुभएको छ। मैले आलोचना गर्न खोजेको होइन कि अब त्यहाँ आउने स्थायी संयन्त्रको कर्मचारी साथीहरूले यो भत्ता त सरकारले चाहिँ राखेको छ, हामीले भत्ता दिनुहुन्न भन्ने खालको चाहिँ म्यासेज दिनुभएको छ, जसले गर्दा कार्यविधि बन्न सकिरहेको छैन। सर्वोच्च अदालतले 2069 साल श्रावणमा सबै प्रकारका अपाङ्गता भएको व्यक्तिहरूलाई कम्तीमा 500 देखि तपाईँको चाहिँ 3000 सम्म भत्ता देऊ, सहयोगी सेवा समेत देऊ भनेर फैसला गरिसकेको सन्दर्भमा अब नीति तथा कार्यक्रम आएको छ र त्यो कार्यान्वयन हुन सकिरहेको छैन। त्यो कार्यान्वयनको लागि उहाँहरूले पनि छलफल गरिरहेको छ, हामीले पनि एक किसिमको संवाद गरिरहेको छौँ। त्यस कारणले जुन स्थायी सरकार छ, उहाँ स्थायी सरकारको संयन्त्रमा रहने कर्मचारी साथीहरूको पनि अपाङ्गताप्रतिको बुझाइ र दृष्टिकोण चाहिँ क्लियर छैन। त्यसै पोलिटिसियनहरूको इलेक्टेड बडीहरूको पनि छैन र अपाङ्गता भएका व्यक्तिहरूले पनि आफ्नो अधिकार चाहिँ लिनको लागि सकारात्मक दबाब हस्तक्षेपकारी चाहिँ भूमिका चाहिँ खेल्न नसकेको कारणले गर्दाखेरि घाँसबास शिक्षा स्वास्थ्यको कुराहरू आधारभूत कुराहरू चाहिँ इम्प्लिमेन्टेसन हुन सकिरहेको छैन। तथापि हाम्रो दुईटै नगरपालिकाले अपाङ्गताको क्षेत्रमा केही नमुनायोग्य काम गरेको छ। नमुनायोग्य काम अन्तर्गत चाहिँ अघि हाम्रो उपमेयरज्यूहरूले भन्नुभयो, नेपाल नगरपालिका र कोलपुर नगरपालिकाले तीनवटा कार्यविधिहरू पास गरेको छ। कोलपुरले चाहिँ यो शिक्षासँग सम्बन्धित अपाङ्गता भएका बालबालिकाहरूको शिक्षामा पहुँच स्थापित गर्ने गरी यो स्रोत कक्षा व्यवस्थापन तथा यो स्रोत केन्द्र व्यवस्थापन तथा सञ्चालन कार्यविधि अनि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी निर्देशिका, त्यस्तै गरेर परिचय पत्र वितरण निर्देशिका चाहिँ ल्याएको छ भने नेपालले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको नगर सञ्जाल गठन परिचालन दर्ताको कुरा, त्यस्तै गरेर अपाङ्गता अधिकार प्रवर्धन निर्देशिका, अपाङ्गता परिचय पत्र वितरणको कुरा आएको छ। सँगसँगै हामीले यहाँको कार्य अनुभवलाई अपाङ्गता मैत्री शासन व्यवस्था, स्थानीय सरकारले कसरी अपाङ्गता मैत्री शासन व्यवस्था सञ्चालन गर्नको लागि सहजीकरण गर्ने भन्ने कुरा गरिरहँदाखेरि तिनैवटा बैजनाथ कोलपुर नेपालले अपाङ्गता मैत्री शासन व्यवस्था लागू गर्नको लागि कार्ययोजना बनाउने तयारी गरिरहेको छ र त्यो तयारी गर्ने क्रममा हामी उहाँहरू सँगसँगै छौँ र मलाई आशा छ यो 2-3 वर्षमा चाहिँ त्यो कार्ययोजना बन्छ र एउटा रोडम्याप बन्छ। त्यसको आधारमा चाहिँ आगामी दिनमा नीति तथा कार्यक्रम तर्जुमा हुँदै हामीले केही समयमा हाम्रो यो स्थानीय तहहरू अपाङ्गता मैत्री छन् भन्ने खालको वातावरण सिर्जना हुन्छ भन्ने हामीलाई बुझाइरहेको छ। जहाँसम्म यहाँले जुन प्रश्न गर्नुभएको छ, सबै पालिकाहरू बाँकीको मात्रै नभएर अरू पालिकाहरूमा पनि कार्यान्वयनको अवस्था के छ भन्दाखेरि उपमेयरज्यूहरू अपाङ्गता समन्वय समितिको प्रमुख हुनुहुन्छ, थुप्रै अधिकारहरू दिएको छ, तर चाहिँ के छ भने त्यो अधिकारहरूको पुरा प्रयोग र त्यो कार्यान्वयन गर्ने सन्दर्भमा उहाँहरू अझै एक्टिभ हुन सकिरहनु भएको छैन। किन भन्दाखेरि सबै कुरा चाहिँ निर्णय गर्ने बेलामा मेयर वा चाहिँ उपाध्यक्षको चाहिँ मातहतमा उहाँले काम गर्नुपर्ने हुन्छ। केही अधिकारहरू छुट्टै उहाँहरूले गर्नको लागि व्यवस्था गरेको छ, तर त्यहाँ कार्यान्वयन गर्ने सिलसिलामा अवरोध सिर्जना हुन्छ। त्यो अवरोधले गर्दाखेरि त्यहाँ काम हुन सकिरहेको अवस्था छैन। अझै थुप्रै अभियानहरू हामीले यो क्षेत्रमा सञ्चालन गर्नुपर्ने देखिन्छ। म तपाईँसँग फर्किउँला। उपमेयरसँग अपाङ्गता भएकाहरू कार्यक्रम भएको कारणले गर्दाखेरि तपाईँको उपमेयरसँग तपाईँको अपेक्षा के छ? सहभागीहरूको केही छ भने राख्न सक्नुहुन्छ, त्यसपछि हामी उपमेयरहरूसँग कुराकानी गर्नेछौँ। केही छ तपाईँहरूको? परिचय बताइदिनुहोस्। नमस्ते, मेरो नाम भावुकजङ थापा, मेरो घर नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 11 हो र म राष्ट्रिय अपाङ्ग महासङ्घको सङ्घीय सचिव पनि हो। मेरो चाहिँ नि दुवैजनालाई चाहिँ प्रश्नहरू जिज्ञासाहरू केही छ, त्यो चाहिँ म भन्न चाहन्छु। के छ भनेदेखि जस्तै नेपालगञ्ज उपमहानगरपालिकाले पनि यो डिजिटलबाट चाहिँ परिचय पत्र दिने कुराहरू कहाँसम्म अगाडि बढेको छ त्यसको एउटा जानकारी पाऊँ भने। अर्को कुरा, अपाङ्गता भएको व्यक्तिहरूलाई सहज तरिकाले हैन सेवा सुविधाहरू उपलब्ध गराउनको लागि, जस्तै कुनै पनि अपाङ्गता भएको व्यक्ति सजिलैसँग नगरपालिकामा गएर कुनै कुराहरू बुझ्न चाहन्छ, हुनसक्छ बहिराहरू हुनसक्छ, त्यस्तै गरी कोही व्यक्ति अपाङ्गता भएको व्यक्तिहरूलाई सजिलैसँग के कुराहरू बुझ्नु र हेल्प डेस्कका कुराहरू, त्यस्ता कुराहरू चाहिँ नि नेपालगञ्ज अथवा के भन्छ कोलपुर नगरपालिकाले पनि व्यवस्था गरेको छ कि छैन र अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ नि कतिपयले फिजियोथेरापीहरू चाहिन्छ, त्यस्ता स्वास्थ्य सम्बन्धी अनि सहायक सामग्रीका कुराहरू चाहिन्छ, तत्काल चाहिने अवस्था हुनसक्छ, एक ठाउँबाट अर्को ठाउँ हिँड्न नसक्ने अवस्थाहरू हुनसक्छ। यस्ता कुराहरूमा चाहिँ तत्काल व्यवस्था गर्ने
कुराहरू के कसरी के भन्छ अगाडि बढाउनु भएको छ भन्ने कुराको मलाई जिज्ञासा लागेको छ। धन्यवाद। धन्यवाद। अरू कसैको छ? मेरो नाम पुष्प प्रसाद उप्रेती, म नेपालगञ्ज धन्यवाद। केही सहभागीहरूले तपाईँहरूलाई प्रश्न गर्नुभएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयरज्यू। सबैभन्दा पहिला त म यहाँको जिज्ञासाको लागि म धन्यवाद दिन चाहन्छु। नेपालगञ्ज उपमहानगरपालिका वास्तवमै भन्ने हो भने त अहिलेको स्थानीय सरकारले जग बसाल्ने काम गरेको छ। अहिलेको यो जुन 3 तहको संहिता बनेको छ, यस कारणले गर्दा हामीले अपेक्षा गरेको 100% हामीले गर्न सकेको अवस्था चाहिँ छैन। अगाडि हाम्रो देवराज सरले नि भन्नुभयो होइन त्यो कुराहरू। यस कारणले गर्दाखेरि हरेक वर्ष हामीले अपाङ्गता भएकाहरूको सवालमा उहाँहरूको आवश्यकताको विषयमा छलफल चाहिँ गर्ने गरेका छौँ। छलफल गरेर यस कारणले गर्दा अहिले नै मैले अपाङ्गता भएकाहरूको जति पनि सवाल छ सबैलाई सम्बोधन गर्छु अथवा गर्न सक्छु भनेपछि त्यो चाहिँ फेरि असम्भव कुरा हो, त्यो चाहिँ सकिँदैन होइन। र गएको आर्थिक वर्षमा चाहिँ हामीसँग अलिकति अभाव पनि भयो, किनभने कोभिडले गर्दाखेरि हाम्रो बजेटहरू चाहिँ घट्न गयो। बजेट हामीले अपाङ्गता भएकाहरूको लागि जुन छुट्याएको थियो त्यो प्रयोग गर्न सकेनौँ होइन, सबै बजेटहरू। त्यो कारणले गर्दा त्यो गएको आर्थिक वर्षमा हामीले योजनामै भए पनि त्यो मलाई लाग्छ त्यो हेल्थबाट चाहिँ केही हुन सक्छ, भइ पनि रहेको छ होला भन्ने मलाई लाग्छ। गर्नुभएको छ छौँ कुराहरूमा छौँ।
मैले अगाडि पनि भने नीतिगत रूपमा त हामी अपाङ्गता भएकाहरूको काम गर्दाखेरि चाहिँ को बढिरहेका हुन्छौँ तर कहिलेकाहीँ चाहिँ प्रमुखले नबुझिदिँदा होइन कामहरू चाहिँ प्रभावित भएको छ हो त्यसमा चाहिँ असर भएको छ त हामीले अझै उहाँहरूलाई सकिने कुरा उहाँहरूका समस्याहरू सम्बन्धित पालिकाले क्षेत्रमा चाहिँ लगानी गर्ने कुराहरू अरू विषय हुन्छन् भने त्यसमा पनि फेरि हामी सकारात्मक नै छौँ। धन्यवाद। फेरि पनि पक्कै पनि उपमेयरज्यूले भने जस्तै हामी एकदमै जिम्मेवार नै छौँ र एकदम संवेदनशील पनि छौँ खास गरेर अपाङ्ग भएका व्यक्तिहरूको लागि। एकजनाले राख्नु भएको छ अपाङ्ग भएको व्यक्तिहरूको सेवा प्रवाहको लागि चाहिँ अपाङ्ग के अरे दुईटै उपप्रमुखज्यूले के गर्नु भएको छ। पक्कै पनि हामीले चाहिँ सबै वडामा हामीले एकजना सबै वडा र नगरपालिकामा हेल्प डेस्कको व्यवस्था गरेको छौँ। त्यसको अलावा हामीले छुट्टै महिला तथा बालबालिका शाखा खास गरेर अपाङ्ग भएका व्यक्तिहरू महिला बालबालिका शाखासँग जोडिएको हुनाले त्यहाँ पनि हेल्प डेस्कको व्यवस्था गरेको छौँ र त्यो हेल्प डेस्कको लागि चाहिँ सहयोग गर्ने फेरि अब डेक नेपालको यहीँ हुनुहुन्छ प्रतिनिधि डेक नेपालबाट एकजना र अपाङ्ग नवजीवन केन्द्रबाट एकजना गरेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई राखेका छौँ। उहाँहरूको एकदमै महत्त्वपूर्ण सहयोग रहेको छ र दोस्रो कुरा चाहिँ उहाँहरूले चाहिँ तत्काल सहायक सामग्री व्यवस्थापनको लागि के गरेको छ अब कति बेला आवश्यक हुन्छ भन्न सकिन्न। त्यसको लागि पनि हामीले विभिन्न सङ्घ संस्थाको समन्वय र नगरपालिकाकै समन्वय सहकारीमा चाहिँ अब आवश्यक व्यक्तिहरूले चाहिँ हामीले व्हील चेयर सहायक सामग्री हुन्छ कसैले व्हील चेयर आवश्यकता हुन्छ कसैले चाहिँ कान सुन्ने सामग्री त्यस्तै अन्य थुप्रै जुन आवश्यक सामग्रीहरू छ त्यसरी चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। तुरुन्तै भन्दा पनि अब व्हील चेयर पनि बजारबाट किनेर चाहिँ दिन नमिल्ने रहेछ है। उहाँहरूको पनि नापजोख गरे त्यसपछि नापजोख गरेर बनाउनको लागि दिनु पर्दछ अनि त्यसरी चाहिँ हामीले गरिरहेको छ। आवश्यक भएको कुराहरू नगरपालिकाले चाहिँ उपलब्ध गराएकै छ विभिन्न सङ्घ संस्थाको समन्वयमा र दोभाषीको कुरा गरिहाल्नुभयो उपमेयर साहबले। पक्कै पनि यो वास्तवमा एकदमै अरू अपाङ्ग भएका व्यक्तिहरूले हामी सामान्य मान्छेले पनि कुरा गर्न सक्छौँ सहजीकरण गर्न सक्छौँ तर अलिकति कान नसुन्ने व्यक्तिहरूको लागि अलिकति अप्ठ्यारो हुन्छ होइन। अब बोलीचालीको कुरा आउँछ उहाँहरूले भनेको कुरा हामीले नबुझ्ने हामीले भनेको कुरा उहाँहरूले नबुझ्ने त्यसको लागि पनि हामीभन्दा पनि अब अपाङ्गकै व्यक्तिहरूको लागि चाहिँ काम गरेका विभिन्न सङ्घ संस्थाहरू छ उहाँहरूकै समन्वयमा चाहिँ अब उहाँहरूले हेल्प डेस्कमा राखिसकेपछि एकचोटि अलिकति उहाँहरूले गर्दाखेरि सहज भएको छ र यो राख्नुपर्छ यो आवश्यक पनि छ। अब भोलिका दिनमा चाहिँ अब यो कुरा हामीले छलफलको विषय बनाउँछौँ राख्नुपर्छ भनेर। अब उपमेयरले भने जस्तै अब माथिबाट हस्तक्षेप भएको यहाँ सबैले जानकारी नै छ र त्यसको बावजुद पनि अब हामी उपप्रमुख ज्यूले भने जस्तै हामी एकदमै सकारात्मक छौँ। अपाङ्ग भएका व्यक्तिहरूको हकहितको लागि उहाँहरूको अधिकार सम्बोधनको लागि चाहिँ एकदमै सकारात्मक छौँ। तर यो अब हामीले उपमेयरले मात्रै पास गरेर पनि हुँदैन बोर्डमा जान्छ सभामा जान्छ सभाका अन्य साथीहरू बोर्डका अन्य साथीहरू मेयरज्यूहरूले चाहिँ अलिकति नबुझिँदाखेरि के उहाँहरूको माग सम्बोधन नभएको अवस्था छ। अघि देवी दत्तज्यूले एउटा कुरा छुनु भएको थियो र मैले भन्न पनि बिर्सेको थिएँ। हाम्रो नगरपालिकाले अपाङ्ग भएका ग वर्गको व्यक्तिहरूको लागि पनि हामीले नगरपालिकाको नगरसभाबाट चाहिँ बजेट विनियोजन गरेका छौँ र यो कार्यान्वयन गर्न गाह्रो भइरहेको छ है। किन भन्दाखेरि सङ्घकै नियम अनुसार नीति अनुसार चल्नुपर्छ त्यो कानुन बाँच्नु हुँदैन भन्ने छ। हुन त स्थानीय सरकारले त्यो अधिकार छ होइन आफूले आवश्यक कानुन कार्यविधि नियम निर्देशिका बनाउने त्यो अधिकार छ तर त्यो कानुन बनाउँदै गर्दाखेरि प्रदेश सरकार र सङ्घीय सरकारसँग नबाझिने गरेर बनाउनु पर्दछ
पर्दछ। अस्ति छलफलको कुरा पनि मैले बनाएँ, यो कहिले कार्यान्वयन गर्ने, यसको कार्यविधि बनाऊ भन्दाखेरि होइन यो त दिन मिल्दैन भन्ने कुरा पनि आयो कर्मचारीबाट। किन मिल्दैन भन्दाखेरि त यो फेरि बेरुजु आउँछ, यो कसरी हुन्छ, यो हुँदै हुन्न, क र ख वर्गकोलाई मात्रै भनेको छ सङ्घीय सर, त्यस्ता समस्या त्यस्ता जटिलता पनि छन् होइन। अब यसको लागि चाहिँ अब अपाङ्ग भएका व्यक्तिहरू स्वयं उहाँहरू जुन संस्था छ उहाँ स्वयं पनि लाग्नु भएको छ। अब हामीले चाहिँ नीतिगत कुराहरू गरिरहेको छ, त्यसरी चाहिँ हामी एकदमै सकारात्मक छौँ अपाङ्ग भएका व्यक्तिहरूको हक हित र अधिकार सम्बोधन गर्नको लागि। र त्यसको हामीले पुरै काम गर्न, उहाँहरूको पुरै माग सम्बोधन गर्न नसकिए तापनि महत्त्वपूर्ण र प्राथमिक कुराहरू चाहिँ हामीले सम्बोधन गरिरहेका छौँ। र आगामी दिनमा पनि अब उहाँहरूको सुझाव अनुसार, उहाँहरूको माग अनुसार नै हामीले चाहिँ काम गर्नेछौँ। अब नगर शिक्षा हामी अन्त्यतिर भारजी जस्तो के गरियो भने अपाङ्गता भएका सवाललाई सहज तरिकाबाट उहाँहरूले चाहिँ आफूले पनि सम्मानजनक रूपमा बाँचेको महसुस गर्नुहुनेछ के छ? अब अलिकति राजनैतिक हिसाबले पनि अब होइन, हाम्रो नेपालको संविधान मौलिक हकका हिसाबले दुनियाँको सबभन्दा पहिलो संविधानको रूपमा छ। यति धेरै मौलिक अधिकारहरू तर त्यसको महसुस अपनत्व गर्ने सवालमा यो त हुन्छ कानुन त्यहाँ बन्ने हो, त्यो त्यहाँ चाहिँ यस्ता बाजेका कानुनहरूलाई खारेज गर्ने आवाज उहाँहरूले खै उठाएको पर्छ। म भन्छु उहाँहरूलाई पनि एउटा काउन्सिलिङको आवश्यकता छ। उहाँहरूलाई पनि यो अपाङ्गताको मुभमेन्ट र यसभित्रका समस्याहरूको बारेमा जानकारी गराउने आवश्यकता छ जस्तो मलाई लाग्छ। र जति अघि पनि भन्दै हुनुहुन्थ्यो हाम्रो देवीजीले, यो कुरासँग म सहमत छु कि बुझाइमा एकरूपता त कहिले पनि हुँदैन। हेर्नुहोस्, डाइभर्सिटीमै युनिफर्मिटी हेर्ने हो, खोज्ने पनि हो। त्यस कारणले यो तर एउटा सोलो डोलो बुझाइ त एउटा हुनु पर्यो नि। त्यो सोलो डोलो बुझाइ हुन सकेन र संविधानको मर्म भावना अनुसार पनि प्रोग्रामहरू आउन सकेनन्, लन्च हुन सकेन। अहिले पनि समस्याहरू यथावत छन्। किन भन्दाखेरि त्यही देवी के गरियो भने यो समस्या सल्टिन सक्छ?
हाम्रो उपमेयरज्यूहरू र हाम्रो संविधान सभाको मान्य सदस्यज्यूले धेरै कुराहरू राख्नुभएको छ। विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको जुन आधारभूत अधिकार छ र सञ्चारको अधिकार जुन छ त्यसलाई स्थापित गराउनको लागि बाँकी जिल्लाको हकमा हामीले कुरा गर्दाखेरि हाम्रो कोलपुर, नेपालगञ्ज, बैजनाथ लगायतको जुन स्थानीय तहमा उपाध्यक्ष र उपमेयरज्यूहरू हुन्छ उहाँहरू असाध्यै डिसेबिलिटीमा सेन्सिटिभ हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ र केही परिवर्तन भएको छ र केही व्यवस्थाहरू चाहिँ तर्जुमा भएका छन्। यो कुराले तत्काल तर्जुमा गर्नुपर्ने व्यवस्था के छन्? तत्काल चाहिँ हामीले छलफल गरिरहेका छौँ कि अपाङ्गता अधिकार ऐन स्थानीय सरकारले जारी गर्नु पर्यो र त्यो ऐनको आधारमा हाम्रो कार्ययोजना बनाउने र त्यो कार्ययोजना अनुसारको कामहरू गर्दै जानुपर्छ भन्ने कुराहरू हामीले छलफल गरिरहेछौँ। अहिले पनि हामीले स्थानीय तहमा हेऱ्यौँ भने अपाङ्गता भएका व्यक्तिहरूको अधिकार स्थापित गर्नको लागि सङ्घीय सरकारले ठुलो बजेट पठाउँछ। त्यो बजेटहरू युटिलाइज हुन सकिरहेको छैन र माग हुन सकिरहेको अवस्था छैन। उदाहरणको लागि कुनै पनि अपाङ्गता भएको बालबालिका छात्रवृत्तिबाट वञ्चित हुनुहुन्न भनेको छ। 1000 देखि 40,000सम्म छात्रवृत्ति पाउँछ। अहिले पनि हाम्रो विद्यालयले त्यो माग गरिदिएको छैन, शिक्षा शाखाले माथि माग गर्न सकेको छैन, जुन चाहिँ स्थानीय सरकारले त्यो बजेट दिनुपर्ने अवस्था छैन। कोलपुर र नेपालगञ्ज नगरपालिकाले कार्यविधि जुन जारी गरेको छ, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्रवर्धन सम्बन्धी कार्यविधि जारी गरेको छ। त्यसमा स्पष्ट व्यवस्था गरेको छ के भन्दा आन्तरिक करहरू चाहिँ बाट केही पैसा चाहिँ सङ्कलन गरेर त्यो कोष स्थापित गर्ने र त्यो कोषको परिचालन कार्यविधि जारी गरेर गर्ने भनेको छ। सकारात्मक कुरा कार्यविधि आएको छ र यो अब आगामी वर्षमा त्यसको चाहिँ कार्यान्वयनमा जान्छ र त्यो कोषको परिचालनबाट अघि उहाँले भने जस्तै अब सञ्चार उसको आधारभूत अधिकार हो। बहिरा व्यक्ति यदि यहाँहरूको चाहिँ कार्यालयमा आउनुभयो अथवा चाहिँ स्थानीय तहमा आउनुभयो भने उसले चाहिँ सूचना पाउने उसको अधिकार हुन्छ, आधारभूत अधिकार हुन्छ र दोभाषीको व्यवस्था त्यसरी गर्न सक्ने अवस्था रहन्छ। अर्को चाहिँ के हो भने दोभाषी भनेको चाहिँ कार्यालय अथवा स्थानीय तहमै गएर बस्ने होइन, स्थानीय तहभित्रका रहेका वडामा भनौँ, अन्य शाखाहरूमा भनौँ, सरकारी विभिन्न कार्यक्रममा भनौँ, त्यहाँ जहाँ बहिरा भएका व्यक्तिहरू हुनुहुन्छ त्यो ठाउँमा गएर चाहिँ उसले चाहिँ साङ्केतिक भाषाबाट बहिरा भएका व्यक्तिहरूलाई चाहिँ बुझाउने हो। त्यसकारणले अहिले हामीले छलफल गर्दै जाँदाखेरि के भएको छ भने दोभाषी नियुक्त गर्ने कुनै ठाउँमा र कार्यालयमै बस्ने र अरू शाखाहरूले पनि त्यो माग नगर्ने, मागमा आधारित भने नगरपालिकासँग रिक्वेस्ट गर्ने र त्यो दोभाषीको परिचालन चाहिँ गर्नुपर्ने व्यवस्था चाहिँ यो दोभाषी सम्बन्धी कार्यविधि छ सङ्घमा, त्यससँग जोडिएको छ। र अर्को चाहिँ मैले अघि भने अब अपाङ्गता भएका व्यक्तिहरू जुन हाम्रो मान्यज्यूले भन्नुभएको छ, अपाङ्गता भएका व्यक्तिहरू सशक्त रूपमा आफ्नो अधिकारको बारेमा खोजी गर्ने र त्यसको लागि स्थानीय सरकारलाई सहयोग गर्ने अलिकति हस्तक्षेपकारी भूमिका खेल्ने सन्दर्भमा अगाडि बढ्न जरुरी छ। जसको क्षमता विकास फेरि स्थानीय सरकारले गर्ने व्यवस्था गरेको छ। स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 तहमा जुन व्यवस्था गरेको छ, अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकासको लागि उहाँले लगानी गर्नुपर्ने भनेको छ। अहिले हामीले अन्तर्राष्ट्रिय राष्ट्रिय गैर सरकारी संस्था त एनजिओको नाममा उनीहरूले अलिकति फरक दृष्टिकोणले हेरिरहेको छ। तर अपाङ्गतासँग सम्बन्धित कानुनले के भन्छ भने त्यस्ता संस्थाहरूको क्षमता विकास गर्ने, स्रोत परिचालन गर्ने, स्रोत उपलब्ध गराउने काम सङ्घीय, प्रदेश र स्थानीय सरकारको हो भनेको छ। र त्यसको आधारमा सङ्घले तपाईँको यस्ता महासङ्घहरूलाई सङ्घले नै पैसा छुट्याएको छ। बहिरा महासङ्घलाई, राष्ट्रिय अपाङ्ग महासङ्घलाई, महिला अपाङ्ग महासङ्घलाई, यसै थुप्रै महासङ्घलाई सङ्घीय सरकारले नै बजेट दिएको छ। हामीले अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हेऱ्यौँ भने त्यो स्रोतहरू सरकारले नै दिने हो। सरकारले गर्ने काममा यो अपाङ्गताको कुरा जोडेर लैजानुपर्छ भन्ने आवाज उठाउनुहुन्छ। र अघि हाम्रो मान्यज्यूले भने जस्तै अपाङ्गताको बुझाइ, सोलोटोलो एउटा बुझाइ एकरूपता ल्याउनुको लागि चाहिँ हामीले अहिले कोलपुर एफएम मार्फत चाहिँ अपाङ्गता र समावेशी विकास सम्बन्धमा चाहिँ हामीले रेडियो प्रोग्राम सञ्चालन गरिरहेको छौँ। नेपालगञ्ज, कोलपुर र यता खजुराले बाहेक पनि 3 ठाउँमा हामीले साप्ताहिक रूपमा यो चाहिँ कार्यक्रम कन्टिन्यू गर्छौँ। यसमा चाहिँ हामीले जनप्रतिनिधिहरू, पोलिटिसियनहरू, त्यसपछि अपाङ्गता भएको व्यक्ति अनि हाम्रो ब्युरोक्रेसी अथवा कर्मचारी तन्त्रबाट उहाँहरूलाई फ्रिक्वेन्टली ल्याएर यो अपाङ्गता र समावेशी विकास के हो, कसरी जोड्ने, असाध्यै सकारात्मक हुन्छ। एउटा उदाहरण दिउँ, हाम्रो उपमेयरज्यू कोलपुरको यहाँ हुनुहुन्छ, कोलपुर नगरपालिकाले पहुँचयुक्त बनाउनुको लागि ऱ्याम्प बनाइएको छ, 10 लाख रुपियाँ लगानी गरिएको छ। गत वर्ष उहाँ हामी सँगै हिँड्यौँ, यसको चाहिँ लेखाजोखा गरौँ त हामीले बनाएको संरचना कति पहुँचयुक्त छ भनेर हेरौँ भने सँगै हिँड्यौँ। एउटा व्हिलचेयरवाला साथी लिँदाखेरि 4 जना लागेर बोकेर ल्याइदिनुपर्ने भयो। त्यो सोच हुँदै पनि त्यो संरचना मैत्री हुनु किन सकेन भन्दाखेरि प्राविधिकहरू त्यो विषयमा अध्ययन गरेर आउनु भएको छैन। अहिले हामीले अपाङ्गता मैत्री बनाउनुहोस् भनेर उहाँले भन्यो भने डिजाइन गर्न सक्नुहुन्न भनेपछि हामीले त्यो इन्जिनियरहरूलाई, प्राविधिकहरूलाई पनि यसको बारेमा सचेत गराउनुपर्ने, जुन पहुँचयुक्त निर्देशिका नेपाल सरकारले जारी गरेको छ त्यसको बारेमा उहाँलाई बुझाउनु पर्ने र उनीहरूलाई ओरिएन्टेसन गर्नुपर्ने त्यत्तिकै आवश्यकता छ। र स्थानीय सरकारले अपाङ्गता भएको व्यक्ति र आफ्नो संयन्त्रमा रहेका कर्मचारीहरूको क्षमता विकास गरेर यो अपाङ्गता र समावेशी विकास अहिले हामीले के
सबैको लागि सजिलो संरचना प्रयोग गर्न मिल्ने संरचना चाहिँ विकास गर्नुपर्छ ताकि गर्भवती महिला भनौँ, ज्येष्ठ नागरिक भनौँ, बालबालिकाहरू भनौँ, अपाङ्गता भएको व्यक्ति भनौँ, यो सबैको लागि चाहिँ त्यो संरचना उचित हुन्छ र भोलिको दिनमा हामीले यसको बारेमा धेरै वकालत गरिरहनु पर्ने अवस्था रहँदैन। हस्, धन्यवाद। छौँ अब उमाजी जस्तो जति जटिल छ व्यवहारमा यसलाई कार्यान्वयन गर्न त्यति नै गाह्रो चाहिँ छ भन्ने मलाई चाहिँ लाग्छ। किन भन्दा अहिले देवी दत्तजीले चाहिँ उठाइराख्नु भएको कुरा अपाङ्ग मैत्री संरचना निर्माण गर्ने भनेर सङ्घीय कानुनमा पनि छ, प्रदेश कानुनमा पनि छ, स्थानीयले पनि त्यसलाई फलो गर्नुपर्छ। तर हाम्रा कर्मचारीहरू त्यसप्रति चाहिँ उदार छैनन्। उहाँहरूलाई जे सहज लाग्छ उहाँहरू त्यसरी काम गर्नुहुन्छ। मैले भन्न खोजेको के हो भने मैले भन्नु खोजेको त्यो जे काम गरिरहेका छौँ ऊ त्यसपछि लाभान्वित छ कि छैन भन्ने इम्पोर्टेन्ट पार्ट छ। त्यो हामी हेर्दैनौँ। हामीले के हेर्छौँ, हाम्रो संस्था हेर्छौँ। मलाई के सजिलो लाग्छ म त्यसरी काम मैत्री शौचालय बनाउनु होला भनेर चाहिँ हाम्रा इन्जिनियर साथीहरूलाई भने। तर त्यो के हुँदो रहेछ भने नक्सा बनाएपछि योजना अगाडि बढाउने बेलासम्म चाहिँ सम्पूर्णमा फेरि हाम्रो मेयरको हात हुँदो रहेछ हैन। अब हामी त अनुगमन गर्ने क्रममा मात्रै हाम्रो अन्तिममा, सुरुवातमा हाम्रो हात हुँदैन। तर पनि उहाँलाई हामीले पटक पटक भन्दा पनि उहाँले बनाइदिनु भएन। नबनाएपछि फेरि उहाँहरू आउनुभयो हैन, अधिकार कर्मी सबै हाम्रो सञ्जालका साथीहरू डेक नेपाल लगायत अरू पनि आउनुभयो। अनि उहाँहरूले भनिसकेपछि त्यसलाई थोरै अलिकति अहिले तत्कालको लागि के गर्न सकिन्छ भनेर अलिकति ढोका ठुलो बनाएर हुने कि के भन्न खोजेको आलटालको काम गरियो कि, जबकि त्यो उहाँहरूलाई थाहा थियो पहिलेदेखि कि गर्नु पर्ने हो भनेर। तर उहाँहरूले विभिन्न समस्या देखाउनु भयो। हो, मैले भन्न खोजेको हाम्रो इम्पोर्टेन्समा अझै पनि अपाङ्गता भएकाहरूको विषय पर्न सकेको चाहिँ छैन। एक दुईजनाले गर्दैमा चाहिँ समग्रमा अपाङ्गता भएकाहरू सम्बोधन भयो। गरिरहेका छौँ। तर पनि त्यो चाहिँ पर्याप्त होइन भन्न मात्रै खोजे, गरेको चाहिँ नगरेको भन्ने होइन, तर त्यो चाहिँ पर्याप्त होइन र यसको लागि चाहिँ सबैको चाहिँ सकारात्मक सोच हुन चाहिँ जरुरी छ। धन्यवाद। अब अन्तमा सञ्जयजी। धन्यवाद। त्यो अहिले पनि अब कोलपुरतिर पनि सार्वजनिक शौचालय बन्न लागेको छ केही एनजिओ, त्यसमा चाहिँ यहाँ पुग्ने एनजिओहरूको चाहिँ एकदमै त्यसमा निगरानी होस्, अपाङ्ग मैत्री छ कि छैन, त्यो संरचना अपाङ्ग मैत्री छ कि छैन भन्ने कुरा यहाँले एकदम ध्यान दिएर हेरिदिनु होला। अब पनि फेरि बन्न लागेको जस्तो मैले सुनेको छु, त्यो चाहिँ यहाँले विचार गर्नु। हस्, धन्यवाद प्रश्नको लागि। पक्कै पनि धेरै कुराहरू आइसकेको छ। उपमेयरज्यूले भने जस्तै हामी एकदमै सकारात्मक छौँ। अपाङ्ग मैत्री नै हाम्रो नगरपालिका होस्, हाम्रो स्थानीयता होस् भन्ने हामी सबैको सोच छ। तर कार्यान्वयन गर्दाखेरि अलिकति अप्ठ्याराहरू छन्। हाम्रो वार्षिक कार्यक्रममै पेश गरेको छ, कोलपुर नगरपालिका अन्तर्गत रहेका कर कार्यालयहरू सबै अपाङ्ग मैत्री चाहिँ हुनेछ भनेर त्यो अनुसार कार्यान्वयन पनि भएको छ होला। अलिकति टेक्निकल कुराहरू यसमा छ होइन। अब जस्तो हामीले सामान्य अब हामी हुन्छ अपाङ्ग मैत्री भनेपछि सामान्य र्याम बनाएर हुन्छ भन्ने हो, त्यो एकदमै गलत हो। देवीजीले जोडिसक्नु भएको छ। अब म आफै पनि अब हामी उपप्रमुख एउटा अपाङ्ग समन्वय समितिको संयोजक भइसकेपछि धेरै कुराहरू सिक्ने मौका पाएका छौँ है। वास्तवमा भन्ने हो भने अपाङ्ग भएका व्यक्तिहरूको दुःखहरू एकदमै नजिकसँग बुझ्न पाएका छौँ, उहाँहरूको अनुभवहरू नजिकसँग सुन्न पाएका छौँ। त्यो समन्वयको संयोजक भइसकेपछि ओहो यो त हामीले गलत गरिरहेको छौँ, त्यत्रो ठुलो बिल्डिङ बनायो, अपाङ्ग मैत्री भएन भने त कामै लागेन, आखिर सेवाग्राही त उहाँहरू पनि हुनुहुन्छ भनेर वार्षिक बजेटमा नभएको बजेट पनि कहीँबाट तानतुन गरेर चाहिँ
ल अब यो ऱ्याम्प बनाउनुपर्छ है भनेर अब बनाइयो। हेर्नुहोस् अब त्यो ऱ्याम्प फेरि अपाङ्ग मैत्री त हाम्रो सोचले त भन्यो तर त्यो व्यवहारमा देखिएन। अब भनौँ न अनुगमन गर्दाखेरि नापजोख गर्दाखेरि वास्तवमा एकदमै गाह्रो हुँदो रहेछ। मापदण्ड त्यो एउटा क्राइटेरिया हुँदो रहेछ कतिसम्म गर्ने। त्यसपछिको कुराहरू अब विभिन्न वडा कार्यालयहरू निर्माण भइरहेको छ, स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्रहरू निर्माण भइरहेको छ, विद्यालयहरू निर्माण। त्यसपछिको अब हामी उपप्रमुख अनुगमन समितिको संयोजक भएको हुनाले पनि भएन भने ल बनाऊ है भने तुरुन्तै निर्देशन पनि दिएको छ। म त अब कतिपय त्यस्तो बिल्डिङहरू पासै नगरेको पनि छु होइन। त्यो बनायो भने मात्रै भुक्तानी हुन्छ भनेर त्यो उसमा इस्टिमेटमा नभए पनि कसरी हुन्छ कहीँबाट भए पनि त्यो बनाउनुहोस् भनेर बनाइसकेपछि अनि मात्रै चाहिँ पास गरेको छु। एक दुईवटा यो 4 नम्बरको एउटा स्कुल थियो त्यसमा पनि। अब अर्को कुरा के हो भने ऱ्याम्प थिएन। ऱ्याम्प भए पनि अलि माथि जाँदाखेरि त अब व्हिल चेयर त जाने कुरा भएन। अनि त्यसलाई चाहिँ छाँटकाँट गरेर भत्काएर फेरि तलबाट बनाऊ भनेर हामी विज्ञ त होइन तर पनि अब त्यसरी चाहिँ गर्दाखेरि अलिकति सहज हुन्छ, चढ्न सक्छ। अब उतापट्टि फेरि व्हिल चेयर जाँदाखेरि रेलिङ पनि राख्नुपर्ने हुन्छ माथि चढ्दाखेरि रेलिङ। यसरी चाहिँ हामीले गरिरहेको छौँ। वास्तवमा अब हामी उपप्रमुखहरू एकदमै सकारात्मक छौँ। उहाँहरू पनि हामी जस्तै मान्छे हो। उहाँहरू जुन शारीरिक रूपले अपाङ्ग भए पनि उहाँहरूलाई चाहिँ आत्मबल मजबुत बनाउनको लागि हौसला प्रदान गर्नको लागि तपाईँ हामीबाट नै सुरुवात गर्नुपर्दछ। र नगरपालिका कोलपुर नगरपालिका यो विषयमा एकदमै सकारात्मक छ। अब टेक्निकल कुराहरू अलिकति चाहिँ नछोको हुन सक्छ। वास्तव समग्र भन्नुपर्दाखेरि हामीले सबै कुराहरू उहाँहरूको A to Z सबै कुराहरू पुरा गर्न नसके तापनि प्राथमिकमा भएको कुराहरू र महत्त्वपूर्ण विषयवस्तुहरूलाई उत्थान गरेर पुरा गरिरहेकै छौँ। यति भन्छु। धन्यवाद। यो महत्त्वपूर्ण छलफलमा सहभागी हुनुभयो त्यसको लागि नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापा, त्यसै गरेर कोलपुर नगरपालिकाका उपमेयर सञ्जु चौधरी, त्यसै गरेर संविधान सभा सदस्य देवराज भार, अधिकारकर्मी देवीदत्त आचार्य र छलफलमा सहभागी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम डेक नेपाल त्यसै गरी बागेश्वरी टेलिभिजनको संयुक्त साझेदारीमा तयार पारिएको उपमेयरसँग अपाङ्गता कार्यक्रम र बागेश्वरी टेलिभिजनको विशेष कार्यक्रम पनि रहेको छ। टेक्निकल्ली रूपमा सपोर्ट गर्ने साथीहरूलाई पनि धन्यवाद दिँदै म प्रिया स्मृति ढकाल बिदा माग्छु। नमस्कार।